subscribe and press the bell icon to never miss any update. सबैजना लगाम नलागेको घोडा जस्तो भइसकेको छन् कि जसले जे पनि भन्न पाए तर यति तितोपन यति धेरै रिस किन त्यो टोलमा जुन एउटा ब्याकबाइटिङ त्यो अब सामाजिक सञ्जालमा हुन थालेको छ क्या मेरो त घरको कुरा त उनीहरूले देखेको छैन नि त कसैले र मैले फिल गरेको कुरा त उनीहरूले थाहा पनि छैन म जस आफ्नो पीडा आफ्नो टेन्सन चाहिँ लुकाउन सक्ने मान्छे हो डुबेर मर्नु भन्दा त घाउ लागेर चोटपटक लागेर मुभ अन भएर बाँच्नु त ठिक हो नि त ताते खाउँ ताते मरौँ भन्ने होइन बिस्तारै पकाउने बिस्तारै खाने बिस्तारै पचाउने आई डोन्ट नो स्पिचलेस आजभन्दा भोलि ठिक होला कि भोलिभन्दा पर्सि ठिक होला कि पर्सिभन्दा नि पर्सि ठिक होला कि भन्दा वर्ष के अरे दिन महिना साल गर्दै गर्दै 17 वर्ष बित्यो अलराइट क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ क्याना नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ उषा स्टाइलिस कलेक्सनमा आइपुगेको छ उषा खड्गीको हो यो कलेक्सन चाहिँ उहाँ 9 वर्ष यति बेला सेलिब्रेट गरिरहनु भएको छ र तपाईँहरूको लागि विशेष गरी चाहिँ अब उहाँले महिलाको लागि कपडा बनाउनुहुन्छ पुरुषको लागि पनि बनाउनुहुन्थ्यो भने चाहिँ हाम्रो लागि पनि सहज हुन्थ्यो होला थाहा छैन यो डिजाइनरहरूलाई पुरुषहरूसँग किन यति धेरै एलर्जी छ हत्तपत्त पाइँदैनन् आजकल होइन उहाँको 9 वर्षको एनिभर्सरी चलिरहेको छ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना उषा स्टाइलिस कलेक्सनलाई उहाँले विशेष अवसरहरू अफरहरू ल्याइरहनु भएको छ 9 दिनसम्म चलिरहेको छ यो अफर चाहिँ आई थिङ्क आज मैले यो अन्तर्वार्ता लिइरहँदा चाहिँ 5औं दिनमा छौँ हामी सो तपाईँले आउन सक्नुहुन्छ कुपन्डोलमा रहेको छ यो उहाँको स्टोर चाहिँ भिजिट गर्न सक्नुहुन्छ तपाईँलाई मनपर्ने कपडाहरू लान सक्नुहुन्छ त्यो पनि स्पेसल अफर रहेको छ मसँग कुराकानी गर्नको लागि उषा खड्गी हुनुहुन्छ उषा खड्गी मिस नेपाल 2000 तपाईँले यति धेरै माया दिइरहनु भएको छ उहाँलाई यति धेरै प्रेम र सद्भाव दिइरहनु भएको छ त्यस कारण उषा खड्गी आज यो स्थानमा पुगिरहनु भएको छ उहाँसँग आज चाहिँ अलिकति व्यवसायिक कुराकानी गरौँ कि जस्तो लागेको छ मलाई हेरौँ कतिसम्म हुँदो रहेछ थाहा छैन श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच मदन थ्याङ्क यू यहाँहरू सबैलाई थ्याङ्क यू हाम्रो भाइ हाम्रो क्यामेराको पछाडि एकदमै हसमुख फेस भएको भाइ हुनुहुन्छ हिज अल द टाइम उहाँको फेसमा स्माइल हुन्छ सो मदन जस्तो स्माइल ले भरपुर हुनुहुन्छ उहाँको क्यामेरा पर्सन पनि त्यस्तै हुनुहुन्छ सो यो टिम एकदमै पोजिटिभ भाइबको छ सो लभ टु गिभ यु इन्टरभ्यू सुरुमा यति धेरै तारिफ अब म बोलाउँ कि म एकछिन तारिफ यहाँ गएर बसौँ मलाई किन भन्दा मलाई मेरो पनि स्माइलको धेरैले तारिफ गर्नुहुन्छ सो म मदनको पनि फेसबुक इन्स्टाग्राम फलो गर्छु सो मदनको स्माइलको धेरै तारिफ हुन्छ हो साँच्चै भने मैले किनभने मदनको हेर्छु नि त म कमेन्टहरू अनि धेरै मदनका फ्यान शुभचिन्तकहरूले स्माइलको तारिफ गर्नुहुन्छ हेयर स्टाइलको तारिफ गर्नुहुन्छ सर यो मदनलाई यति राम्रो देखाउने त हाम्रो क्यामेरा पर्सन पनि हुनुहुन्छ नि त उहाँलाई त कसले देख्नुहुन्न सो उहाँलाई आज मैले तारिफ गर्दैछु उहाँको स्माइल एकदम राम्रो छ उहाँसँग एकचोटि फोटो राख्नुपर्छ है अहिले है हामी दुईजनाले यो फेरि यता तपाईँ र मेरो फलोवर्स उतातिर सर्यो भने नो प्रब्लम केही हुँदैन फलोवर्स सर्ने भन्दा पनि फलोवर्सको माया चाहिँ सिफ्ट हुने हो बढ्ने हो भनौँ न तर तपाईँले जति तारिफ गर्नुहुन्छ आज एकैछिन उहाँलाई पनि टाइम दिउँ होइन हामी बिहाइन्ड द क्यामेरा बसेर मलाई मेरो करियर यहाँसम्म पुर्याउन र मलाई म बन्नको लागि सबैभन्दा बढी इन्करेज गर्ने र हौसला दिने पनि उहाँ नै हो क्यामराम्यान मिलन ढुङ्गाना धेरैजना भ्युवर्सहरूलाई त थाहा छ हामी कति निकर्छौँ तर उहाँको म बन्नको लागि यति ठुलो योगदान छ कि त्यो भन्नै सकिन्न होइन कोही न कोही जिन्दगीमा हुन्छ नि होइन एकदम धेरै धेरै यो टिम अझै ठुलो होस् अझ राम्रो होस् र बन्डिङ होस् एकअर्काको खुट्टा तान्ने भन्दा पनि एकअर्काको काँधमा काँध राखेर अघि बढ्नु जसरी अहिलेसम्म बढिरहनु भएको छ फ्युचरमा तपाईँहरूको यो च्यानल अब विभिन्न अरू पनि च्यानल होला होइन बढ्दै जाला होइन कुन कुन सेक्टरमा तपाईँहरू जानुहुन्छ तपाईँहरू दुईजनाको टिम होस् यो टिम अझै ठुलो होस् हामी छँदैछौँ हामीलाई पनि डिफ्रेन्ट सेक्टरमा काम गर्दाखेरि त्यहाँ पनि तपाईँहरूले इन्टरभ्यू लिनुहोस् त्यही हो शुभकामना सबैलाई धेरै धेरै धन्यवाद सुरुमा आफ्नै तारिफ भयो आज होइन तपाईँलाई धेरै धेरै मदन यु डिजर्भ इट एन्ड मिलन यु डिजर्भ इट टु सो तपाईँलाई धेरै धेरै बधाई 9 वर्ष भयो यो सञ्चालन गर्नुभएको होइन विशेष अफरहरू ल्याइरहनु भएको छ अहिले तर मेरो त्यो अफरभन्दा पनि पहिलो प्रश्न थियो यो धेरैजना डिजाइनर्सहरू किन फिमेल ओरिएन्टेड मात्रै हुन्छन् हामी पुरुषहरूलाई किन यो डिजाइनर्स वेयरमा अपहेलना होइन भेराइटी त्यति हुन्न नि त जेन्ट्स वेयरमा सुट प्यान्ट टप्स यस्तै मात्र हो सर्ट दौरा सुरुवाल शेरवानी यो धेरै भेराइटी हुन्न
फेरि छोरा मान्छेहरूलाई छोरी मान्छे चाहिँ नकल पनि पार्नु पर्दैन होइन हामी त सिजन वाइज डे वाइज कुनै के साथीलाई भेट्ने के कलर कम्बिनेसन के भन्छ ट्युनिङ भन्छ दुनियाँ हुन्छ नि त नकल पार्ने छोरी मान्छेलाई सो त्यो कारणले गर्दा भेराइटी पनि छ सो हामीले स्कर्ट पनि लाउन सक्छौँ जिन्स पनि लाउन सक्छौँ सर्ट्स पनि लाउन सक्छौँ प्यान्ट पनि लाउन सक्छौँ तर जेन्ट्सलाई त्यो छैन अप्सन यु कान्ट वेयर स्कर्ट नि त होइन त्यसको ठाउँमा के अल्टरनेटिभ आउँछ सो त्यो कारणले भेराइटी छ छोरी मान्छेहरूको लागि अब श्रृङ्गार सोह्र श्रृङ्गार नकल पार्नु भगवान्ले नै दिन दिएको त्यो कारणले त्यसलाई अझै अपडेट गर्नुको लागि नै बुटिकहरू खोलिएको छ पार्लरहरू खोलिएको छ सो सायद भेराइटी नभएर पनि होला त्यो अपहेलना चाहिँ होइन है पक्कै पनि सो डिजाइनर्सहरूले होइन आफैले डिजाइन गरेर चाहिँ लुगा आफै कतिको लगाउनुहुन्छ म लाउँछु एकदम जस्तै यो मैले आज लगाएको यो समर कोट र स्कर्ट यो टप यो 3 पिस हो यो मैले आफै डिजाइन गरेर लगाएको इट्स भेरी कुल यो यस्तो सजिलो फिल भएको छ नि मलाई हेर्दा सजिलो कम्फर्टेबल छ सो एउटा डिजाइनरले होइन तपाईँको जो कस्टमर आउनुहुन्छ उहाँलाई कपडा डिजाइन यस्तो गर्छु भनेर सोचाइ त्यो मान्छे अनुसार कन्सेप्ट हुन्छ कि पहिला कन्सेप्ट गरेर मान्छेमा युज गरिन्छ कि के गर्नुहुन्छ अब डिपेन्ड कस्तो हुन्छ कतिजनाले चाहिँ म यस्तो खाले लाउँछु भनेर मोबाइलमा डिजाइनहरू लिएर आउनुहुन्छ तर यहाँ आइसकेपछि त्यस्तै सिमिलर ट्राई गर्नु भएपछि उहाँलाई त्योभन्दा बेटर म अर्को केही नयाँ गरौँ कि भनेर यहाँको नयाँ फेब्रिकहरू देखेर या उहाँलाई सुहाएको कलरहरू देखेर यहाँ केही मोडिफाई गर्दा कि उहाँलाई युनिक लाग्यो भने सो त्यो चेन्ज हुन्छ फेरि त्यो कन्सेप्ट कोही कस्टमर चाहिँ कसरी आउनुहुन्छ भन्दा मलाई यही नै पर्टिकुलर चाहियो इभन यहाँसम्म कि त्यो फ्रिल र बुट्टा पनि सेम चाहियो भनेर पनि आउनुहुन्छ कोहीले होइन दिदी तपाईँले हेरेर बनाइदिनुहोस् उषा दिदीको चोइसमा लाउने पनि भन्नुहुन्छ कति बेला त मैले आफै चोइसमा बनाइदिन्छु जस्ट मेजरमेन्ट दिएर जानुहुन्छ कसैलाई मैले जुन इन्स्टाग्राममा लगाएर राख्छु या पेजमा लगाएर जुन फोटोहरू राख्छु त्यो सेम एक्ज्याक्ट चाहिन्छ अलिकति पनि यताउति हुनु हुँदैन त्यस्तो पनि छ सो डिपेन्ड अब कस्टमरको आफ्नो चोइस इन्ट्रेस्ट र कम्फर्ट अनुसार चाहिँ उहाँहरूले गर्नुहुन्छ अब यो डिजाइन भनेको धेरै चाहिँ ग्ल्यामर फिल्डलाई अति आवश्यक हो होइन नेपालको कलाकारहरू होस् अथवा मिस नेपाल्सहरू होस् होइन कतिको कम्फर्टेबल हुनुहुन्छ डिजाइनिङको लागि र कतिको कन्सियस हुनुहुन्छ डिजाइन वेयरको लागि अब जब मैले बुटिक खोलेको थिएँ या जब म मिस नेपाल भएको थिएँ त्यति बेला बुटिक एकदम कम थियो काठमाडौँमा अनि एकदमै डिजाइनर वेयर भनेको त एकदम धेरै एक्सपेन्सिभ पनि थियो अफोर्ड गर्नु पनि गाह्रो थियो तर अहिले त्यो सिचुएसन छैन अहिले हामी डेली वेयर पनि बुटिकबाट बनाएर लगाउन सक्छौँ र बुटिकहरू पनि थुप्रै खुलिसके र एउटा यो सोसियल मिडियाले गरेर पनि एकदम धेरै अपडेट हुनुहुन्छ कि सबैजना कस्तो किसिमको लाउने नेपालमा कस्तो चलिरहेछ हाम्रो सँगैको छिमेकी राष्ट्रमा कस्तो किसिमको फेसन चलिरहेछ या वर्ल्ड वाइड कस्तो ट्रेन्ड चलिरहेछ त्यो सबैलाई हामीले यहीँ बसेर आफूलाई एक्सपेरिमेन्ट गरेर लगाउन सक्छौँ कि सो त्यो एउटा चाहिँ भइसक्यो र सेलिब्रिटीहरूले त प्रायः नेपालमा सेलिब्रिटी जस्तै मिस नेपाल हाम्रो एक्ट्रेसहरू सबैले डिजाइनर वेयर नै लाउनुहुन्छ म आफै डिजाइन गरेँ तापनि मैले रबिन परियारको कति धेरै ड्रेसहरू लगाउँछु होइन म फेसन विकहरूमा अरू डिजाइनरहरूलाई प्रमोट जस्तै स्टुडेन्टहरूलाई प्रमोट गर्ने हिसाबले लगाउँछु त्यसै गरेर कोही बुटिकबाट पनि या फेसन स्टोरबाट पनि पार्टिसिपेट गर्नुभएको छ भने उहाँहरूलाई पनि प्रमोट गर्नुको लागि म एज अ सोज टपर हिँडिरहेको हुन्छु होइन सो डिजाइनर वेयर लगाउनु भनेको अहिलेको कन्टेक्स्टमा नेपालमा एकदमै नर्मल भइसकेको छ नट ओन्ली फर सेलिब्रिटी फर अल सो अघि तपाईँले हेर्दाखेरि देखिनु भएन यहाँमा उहाँलाई रातो चाहिएको थियो पहेँलो चाहिएको थियो तिजको लागि भनेर आउनुभयो सो कन्सेप्ट अनुसार आउनुहुन्छ सो त्यो कारणले गर्दा अब डिजाइनर वेयर भनेको चाहिँ मात्र सेलिब्रिटीलाई सीमित छैन अनि डिजाइनर वेयर चाहिँ अलिक बढी एक्सपेन्सिभ र आम पब्लिकले कहिलेकाहीँ अफोर्ड गर्न नसक्ने हुन्छ अरे त्यो हुन्छ हुन्छ होइन डिजाइनर वेयर भनेपछि थोरै एक्सपेन्सिभ चाहिँ हुन्छ किन भन्दाखेरि अब रेडिमेड क्लोथ भन्दा डिजाइन गरेर बनाएको या इन्डिभिजुअली बनाएको लुगा किन डिफ्रेन्ट हुन्छ या किन थोरै एक्सपेन्सिभ पर्न जान्छ भन्दा त्यो पर पिस बनाउनु पर्ने हुन्छ होइन त्यो पर्टिकुलर तपाईँकै लागि बनाउनु पर्ने हुन्छ डिजाइन गरेर त्यो फेब्रिक त्यो डिजाइन तपाईँकै लागि हुन्छ सो धेरै कम पिस भन्छ नि त क्वान्टिटीमा बन्दैन त्यो कारणले थोरै एक्सपेन्सिभ हुन्छ तर मेरो बुटिक त्यति एक्सपेन्सिभ चाहिँ छैन तपाईँको कस्टमरहरूलाई थाहा हुन्छ हजुर हजुर एकदम रिपिट कस्टमर हुनुहुन्छ जस्तै 9 वर्षदेखि सेम कस्टमर प्राय रिपिट हुनुहुन्छ त्यसपछि आउनेहरूले पनि हामीले सोचेको भन्दा कम रहेछ हजुरकोमा भन्नुहुन्छ सो त्यस्तो धेरै महँगो छैन मेरो टार्गेट भनेको चाहिँ यसरी एभ्री डेको वेयर पनि बुटिकमा बनाएर लगाउन सकियोस्
अब एकैछिन व्यवसाय कति सहज असहज छ यो विषयमा कुरा गरौँ न होइन नेपालको सन्दर्भमा होइन अझै यो लकडाउनको बेलामा त एकदमै गाह्रो भयो व्यवसाय सबै ठप्प नै भयो तर पनि व्यवसाय सुरुवात गर्न त्यो माथि पनि हाम्रो जस्तो सोसाइटीमा चाहिँ महिलाले व्यवसाय सुरुवात गर्ने भन्ने हुन्छ नि त होइन कति गाह्रो छ एउटा व्यवसायीलाई व्यवसाय सुरुवात गर्न त्यो पनि महिला भएर व्यवसाय सुरु गर्नु त अभियसली गाह्रो छ गभर्मेन्टबाट केही फेसिलिटी छैन हामीले लोन निकाल्नुलाई एकदम गाह्रो छ कोलाटर राख्नुपर्छ तर अब अहिले यो आफ्टर लकडाउन मैले देखिरहेको छु होइन महिला उद्यमीको लागि चाहिँ अब एकदमै कम ब्याज दरमा सहुलियत आइरहेछ कम तपाईँको आई थिङ्क कति एकदम थोरै ब्याज दरमा 10 लाखदेखि 15 लाख रुपियाँ महिला उद्यमीको लागि दिइरहनु भएको छ अहिले ब्याङ्कले मलाई पनि हिजो आउनु भएको त्यो कुरा गर्नलाई सो अहिलेको अवस्था यो अवस्था त्यो बेलामा थिएन कि जुन टाइममा मैले बुटिक खोल्न खोजेँ जे जति छ त्यो आफ्नै जोडजाड गरेर नै गरे हो किनभने अब जग्गा पूर्जा राख्नुपर्ने घर राखेर मात्रै लोन अब एउटा बुटिक खोल्नलाई त घर जग्गा त राखिँदैन नि त ब्याङ्कमा त्यसरी फेसिलिटी चाहिँ छैन तपाईँसँग जे जस्तो म्यानेज गर्नुहुन्छ ऋण काटेर या चर्को ब्याज दरमा पैसा लिएर गर्नुहुन्छ भने त्यो फेरि त्यसलाई तपाईँले कसरी पे ब्याक गर्नुहुन्छ त्यो फेरि त्यो एक्स्ट्रा प्रेसर हुन्छ गाह्रो त छ स्पेसली महिलालाई चाहिँ किन गाह्रो छ भन्दाखेरि घर बालबच्चा सबै सम्हालेर पनि व्यवसायमा लाग्दाखेरि अनि फेरि सहज रूपमा फाइनेन्सियल कन्डिसन नहुँदा पनि गाह्रो चाहिँ हुन्छ एकैछिन यो व्यवसायभन्दा थोरै बाहिरपट्टि निस्क्यौँ हामी तपाईँ पनि सामाजिक सञ्जालमा एकदमै धेरै एक्टिभ हुनुहुन्छ होइन पछिल्लो समय सामाजिक सञ्जालमा कमेन्ट गर्दा प्रयोग गर्ने शब्दहरू एकदमै धेरै अश्लील शब्दहरू पनि आउँछन् विशेष गरी महिलाहरूमाथि होइन कसरी निहाल्नुहुन्छ यो असभ्यता सामाजिक सञ्जालमा जुन फैलिरहेको छ यसलाई त्यसको लागि एउटा रिपोर्टको व्यवस्था हुनुपर्ने रिपोर्ट भनेर त छ जस्तै कमेन्ट सेक्सनमा गएर हामीले रिपोर्ट गरिदियो भने 2-4 जना रिपोर्ट गऱ्यो भने त्यो तपाईँको त्यो अकाउन्टलाई कारवाही चाहिँ हुन्छ सिज हुन्छ या बन्द हुन्छ त्यस्तो देखेको छु तर त्यसको लागि एकदम कडा हुनु पऱ्यो कि कारवाही र अर्को कुरा सबैजना लगाम नलागेको घोडा जस्तो भइसकेको छन् कि जसले जे पनि भन्न पाए तर यति तितोपन यति धेरै रिस किन के मलाई एकदम अचम्म लाग्छ किन त्यो पनि महिलामाथि नै बढी प्रयोग हजुर प्रयोग त सायद पुरुषमा पनि हुन्छ होला तर किन के चाहे महिलालाई होस् चाहे पुरुषलाई होस् तर किन यति धेरै तितोपन किन त आखिर हामीले त एकअर्कालाई चिन्दैनौँ नि त होइन पहिला चाहिँ के हुन्थ्यो भन्दा हामी टोलमा हाम्रो वीरगन्जमा टोल त्यो त स्टुडियो जस्तो टोल छ कि निक्लेपछि आँगन यो धारा अनि त्यहाँ त्यो टोलमा झगडा हुँदा एकअर्काको कुरा काटिन्थ्यो एकअर्काको घरको कुरा खानाको कुरा छोराछोरीको कुरा लगाएका कुराहरू त्यहाँ एकअर्कामा कमेन्ट हुन्थ्यो अनि त्यसलाई मलाई मन पर्दैन यो मान्छे त्यसले उसलाई त्यो मान्छे मलाई मनपर्छ या हेर्नै मन लाग्दैन भनेर जुन त्यो हुन्थ्यो नि त्यो टोलमा जुन एउटा ब्याक बाइटिङ त्यो अब सामाजिक सञ्जालमा हुन थालेको छ क्या त्यो चाहिँ एकदमै दुरुपयोग हो भन्छु म सामाजिक सञ्जाल भनेको टु कनेक्ट विथ इच अदर हो नि त होइन टु प्रमोट योर सेल्फ टु प्रमोट योर बिजनेस तपाईँ के गरिरहनुपर्छ कहाँ हुनुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ हुनुहुँदैन पोजिटिभ चिजको लागि सुरुवात भएको कुरा हो यसको चाहिँ एउटा नेगेटिभ युज भइरहेको छ त्यो एकदमै गलत हो त्यो चाहिँ बन्द हुनुपर्छ र अर्को कुरा यति धेरै तितोपन किन के दोस्रो व्यक्तिको लागि आखिर मान्छे त हामी सबै मान्छे हो नि मलाई मदन देखेर किन रिस उठ्नु पर्यो या मदनलाई उषा दिदी देखेर किन रिस उठ्नु पर्यो के गर्दैछ र मदनले आफ्नो कमाएर खाने हो मैले आफ्नो कमाएर खाने हो होइन मैले मदनको काम खोज्दै छैन मदनले मेरो काम खोज्दै छैन खोसे पनि के त भाग्यले खाने हो होइन र सो मलाई त्यो एउटा अचम्म लाग्छ कि त्यो गाली देखेर हाँस पनि उठ्छ रिस पनि उठ्छ अचम्म चाहिँ धेरै लाग्छ मलाई सबैभन्दा बढी चाहिँ अचम्म लाग्छ तपाईँलाई पनि आयो नि व्यक्तिगत जीवनलाई लिएर त्यस्ता प्रतिक्रियाहरू त्यो बेला के फिल गर्नुभयो अचम्म लाग्यो लौ के चाहिँ होला है अचम्म कि मलाई मेरो त घरको कुरा त उनीहरूले देखेको छैन नि त कसैले र मैले फिल गरेको कुरा त उनीहरूले थाहा पनि छैन त्यसको चाहिँ एउटा पोइन्ट पनि सायद सहेर देखाइदियोस् कसैले म मान्छु व्यक्तिगत जीवनले व्यावसायिक जीवनलाई कति फरक पार्ने रहेछ कति असर गर्ने रहेछ पार्छ नर्मली तर म कस्तोमा पर्छु भन्दाखेरि मलाई टेन्सन भए तापनि भोलिपल्ट म नर्मल भएर हिँड्न सक्छु के म जस आफ्नो पीडा आफ्नो टेन्सन चाहिँ लुकाउन सक्ने मान्छे हो त्यसले मलाई स्ट्रङ पनि बनाएको छ विक बनाएको छैन एट द एन्ड अफ द डे इम्पोर्टेन्ट इज हाउ बोल्ड हाउ स्ट्रङ आर यु त्यो जरुरी छ तपाईँले भनिरहँदा नि तपाईँसँग मेरो लामो चिन्जाना सङ्गत छ त्यति सजिलो स्ट्रङ पनि बनाएन होला व्यक्तिगत जीवनले होइन यस्तो हुँदो रहेछ लाइफमा तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँ विक हुनुहुन्छ कि होइन कन्फ्युज चाहिँ हुनु भएन
तपाईँले म अब यो बाटोमा जान्छु भन्दाखेरि जाउँ कि नजाउँ होइन मलाई टेन्सन छ कि ला त्यहाँ काँडा छ कि कुनै के छ कि भनेर तपाईँ कन्फ्युज हुनु भएन नि त तपाईँलाई यहाँ तपाईँ डुबिरहनु भएको छ भनेपछि यहाँबाट निक्लेर तपाईँ हिलो होस् होइन अगाडि झ्याङ होस् तपाईँलाई चोट लागोस् घाउ लागोस् माकुरा लागोस् मुभ अन त हुनु पऱ्यो नि त्यसपछि गएर तपाईँ ट्रिटमेन्ट गर्नुहोस् न द्याट्स द लाइफ नि त मैले देखाएको चाहिँ त्यही हो डुब्नुभन्दा त ठिक होइन र घाउ लाग्नु हो जस्तै लाग्यो यस डुबेर मर्नुभन्दा त घाउ लागेर चोटपटक लागेर मुभ अन भएर बाँच्नु त ठिक हो नि त होइन र मलाई चाहिँ त्यस्तो अर्को चाहिँ एउटा दोषको सिस्टम छ नि दोष लगाउने मानौँ भोलि तपाईँको व्यवसाय असफल भयो भने यो उषा खड्गीबाट असफल भयो भनिन्न महिलाबाट असफल भयो भनिन्छ होइन चाहे तपाईँको व्यक्तिगत जीवन असफल होस् महिलालाई नै दोष लगाइन्छ होइन हरेक ठाउँमा दोष किन महिलालाई हुन्छ त्यो चाहे व्यक्तिगत हिसाबले होस् व्यावसायिक हिसाबले होस् तपाईँ कुनै चलचित्रमा काम गरिरहनु भएको छ तपाईँ अभिनेत्रीको रूपमा हुनुहुन्छ असफल हुनुभयो भने नि त हिरोइन चाहिँ किन गइस् तपाईँ असफल भइस् धेरै करियर सिद्धियो भनिन्छ होइन महिला भएकै कारण आरोप किन लगाइन्छ दोष विशेष गरी दोष किन लगाइन्छ किन लगाइन्छ त्यो मलाई थाहा भएन पर्सेप्सन धेरै चेन्ज भइसक्यो होइन सबैको आफ्नो सोचाइ हुन्छ त्यही त भने अब कसलाई के कारणले कोसँग रिस उठिरहेको हुन्छ के हुन्छ कसैको राशि एकअर्का ग्रह नमिल्ने हो कि देखेकी रिस उठ्ने हो कि त्यो मलाई थाहा भएन तर अहिले चाहिँ धेरै सोसाइटी चेन्ज भइसकेको छ त्यही हो अबको 10 वर्षपछि या 20 वर्षपछि सायद यस्ता कुराहरू नआउला यो आजभन्दा 10 वर्ष अगाडिको सोसाइटी र अहिले धेरै चेन्ज भइसक्यो भाइ धेरै धेरै चेन्ज भइसक्यो तपाईँको छोरीले अब 10 वर्ष पछाडि जसरी तपाईँहरूले आरोप खेप्नुहुन्छ तपाईँको जेनेरेसनले आरोप खेप्छ त्यो सुन्नुपर्ने त्यो सोच्नुपर्ने अवस्था सकिएला धेरै हदसम्म कम चाहिँ होला अहिलेको जेनेरेसन धेरै स्ट्रङ छ नि मेन्टली हामीभन्दा धेरै स्ट्रङ छ मेन्टली किनभने अहिलेको एजुकेसन पनि डिफ्रेन्ट छ कि भाइ स्कुलमा काउन्सिलिङ डिफ्रेन्ट छ एजुकेसन डिफ्रेन्ट छ हाम्रो बेलामा पिटेर पढाउँथ्यो होइन अलिकति होमवर्क गऱ्यो भने खड्गी यता आइज हात दे डाप बाहिर ढोकामा बस यस्तो हो अहिले त खै बच्चाहरूलाई बाबु हेर म चाहिँ आज तिम्रो होमवर्क भएन बाबा हजुर भोलि बनाएर ल्याइछु म्यामहरूले अनलाइन क्लासमा बाबुहरूलाई नानीलाई त्यो पेसेन्स भएर पढाएको देखेर मलाई नै गाह्रो भइसक्छ होमवर्क गर बाबु भन्छु गर्नुहुन्छ है म्यामहरूले कति धेरै पेसेन्स राखेर कति धेरै केयर गरेर पढाउनुहुन्छ भनेपछि त डिफ्रेन्ट छ नि त मेन्टली त स्ट्रङ भइरहेको छ नि अबको जेनेरेसन सायद अबको 10-15 वर्षपछि कम चाहिँ होला अब एकदमै निर्मूल चाहिँ नहोला होइन तर धेरै हदसम्म कम हुन्छ धेरै चेन्ज हुन्छ अबको 10 वर्षमा मान्छेको सोचाइ लाइफस्टाइल धेरै चिज चेन्ज हुन्छ यो 9 वर्षको व्यावसायिक करियरमा नि कति सफल भयो जस्तो लाग्छ कन्टिन्यू गरिरहेको छु त्यही नै सफल हो जस्तो लाग्छ धेरैलाई डिजाइन गर्यो नि मिस नेपालमा पनि गर्नुभयो वर्ल्डमा पनि तपाईँको लुगा लगाइयो अरू धेरैजनालाई गर्नुभएको छ आफ्नै बेस्ट डिजाइन कुन चाहिँ लाग्छ सन्तान सबै प्यारो हुन्छ भन्ने खालको डिप्लोमेटिक जवाफ नसुनौ होइन डिप्लोमेटिक भन्दिनँ म डिप्लोमेटिक त्यति छैन म एकदम छुचिने मान्छे हो होइन डिजाइन सबै नै राम्रै हुन्छ तर मैले आफूलाई गरेको डिजाइन भनौँ मैले एकदम सिम्पल एउटा गरेको थिएँ 2012तिर एउटा तिजको प्रोग्रामको लागि गरेको थिएँ लेहेङ्गालाई मैले लेहेङ्गा साडी मिक्स गरेर गरेको थिएँ नर्मल जर्जेटमा ब्रोकेट प्याच गरेर गरेको थिएँ तर त्यो यति धेरै मन पराउनु भयो नि यति धेरै त्यो मैले डिजाइन त्यो सेल गरेँ सायद अहिलेसम्म पनि त्यो फोटो लिएर आउनुहुन्छ कि कस्टमर त्यो यति मन परेको हो कि एकदम सिम्पल रिजनेबल प्राइस त्यो फोटो मैले पोस्ट गर्छु भेटेँ भने यो पालि पनि मलाई त्यसलाई अलिकति मोडिफाई गरेर सेल गर्ने विचार छ कि लेहेङ्गा तर साडी जस्तै भेरी प्रिटी तर एकदमै लेस प्राइसमा र स्टाइलिस पनि ओके तपाईँ आफै डिजाइनर होइन तर तपाईँलाई मनपर्ने लगाउँदाखेरि कम्फर्टेबल लाग्ने डिजाइनर को नेपालमा डिप्लोमेटिक होइन भन्नुभएको छ के अरे डिजाइनर मलाई मनपर्ने मैले रबिनको बढी लगाउँछु सो रबिन परिवार नै कम्फर्टेबल लाग्छ सिधै हो भेरी ट्रु तपाईँले मिस नेपालको बेला कसको डिजाइन लाउनु भएको थियो राजेश ढाको दाईको बुटिक छैन अहिले उहाँ त युएस सेटल भइसक्नु भयो हजुर धेरैजना गर्नुहुन्छ अनि कतिजना चाहिँ विशेष गरी यो लकडाउन भयो मेरो पनि धेरैजना डिजाइनर साथीहरू हुनुहुन्छ अनि अब धेरैजनाको त डिजाइनरको त अब कि इभेन्ट हुनु पऱ्यो कि अरू केही हुनु पऱ्यो धेरैजनाहरू चाहिँ मैले मेन्टली फ्रस्ट्रेटेड भएको देखेको छु कि अब के गर्ने अब सिजन कहिले आउला भनेर कुर्ने होइन त्यो फेजको त्यो जो नयाँ डिजाइनरहरू हुनुहुन्छ जो यति लामो एक्सपिरियन्स छ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई
तात्तातै खाउँ तात्तातै मरौँ भन्ने होइन बिस्तारै पकाउने बिस्तारै खाने बिस्तारै पचाउने फेरि भोलि पकाउने त्यही हो तात्तातै खाउने तात्तातै मर्ने हुँदैन भाइ त्यो भने मेहनत गरौँ Yes. पेसेन्स राखौँ धैर्य धेरै जरुरी छ र ल यो फलानले बुटिक चलाएर हेरिरहेछ उसले त कमाइरहेछ उसले त गाडी किनिसक्यो अरे ब्रान्च खोलिसक्यो अरे हामी पनि गरौँ भनेर ललैमा होइन कि आफूलाई मन परेको काम जुन काम गर्दा तपाईँलाई खुसी लाग्छ त्यो काम गर्नु जरुरी छ पैसा कमाउनलाई मात्र काम गर्ने होइन नि त काम भनेको त इन्ट्रेस्टको लागि गर्ने हो नि त पैसा कहाँबाट कमाउनु त फेरि? कामबाट कमाइन्छ त भाइ काम गर्दै जानुहोस् न किन कमाउँदैन तपाईँले अब अनलाइनमा आजभन्दा 10 वर्ष अगाडि अनलाइन कुनै पनि च्यानल थिएन होइन टेलिभिजनमा टेलिभिजन बाहेकै अप्सन पनि थिएन अब अहिले युट्युबमा तपाईँले इन्टरभ्यू लिएर हामीले इन्टरभ्यू दिएर युआर अर्निङ मनी नि वी आर नट देन मैले त पाउँदिनँ नि त यो इन्टरभ्यूबाट पैसा सो हु इज अर्निङ प्रमोसन त हुन्छ नि अलिअलि कुनै हदसम्म होइन हो त्यही त भनेको मैले त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि तपाईँले आफ्नो काममा मेहनत गर्दै जानुभयो नि त होइन र युआर अर्निङ मनी जे काम गर्नुहोस् मैले एउटा इक्जाम्पल मात्र दिए हो र भाइसँग जिस्का मात्र हो सो युआर अर्निङ मनी भन्दा किन भन्दा तपाईँले आफ्नो काम गरिरहनु भएको छ नि त द्याट्स भेरी इम्पोर्टेन्ट त्यस प्यासन चाहिँ आई थिङ्क मैले तपाईँबाट पनि तपाईँको सङ्गतबाट पनि सिकेको सहनशीलता र धैर्यता चाहिँ जीवनमा तपाईँलाई सबैभन्दा धेरै आवश्यक हुने रहेछ जो दुइटै गुण तपाईँमा छ होइन त्यस कारण पनि म तपाईँसँग यति धेरै एट्याच छु यति धेरै कुरा गर्न मन लाग्छ तपाईँसँग अन्तिम प्रश्न एउटा गर्छु कति छिटो होइन अन्तिमै छिटो लाग्यो तपाईँलाई? मलाई एकदम छिटो लाग्यो बोल्नै पुगेको छैन अन्तिम पो भयो के बोल्न मन छ अहिले होइन कहिले काहीँ यसरी बोलाउँ न त प्रश्न गर्ने मान्छेले गर्दै नगरिदियोस् होइन जो गेस्ट हुनुहुन्छ उहाँ बोलिरहनुहोस् न त एकछिन जे बोल एउटा खुल्ला टपिक लिएर त्यस्तो खासै छैन त्यस्तरी नबोलौँ खासै केही टपिक छैन अहिले भनेको सबैलाई रिभाइभ हुनुपर्ने होइन जरुरी छ किनभने लकडाउनमा यति धेरै हरेक दिन जस्तो फेसबुकको वालमा ओहो के हो एभ्री डे कसको एभ्री डे उसको कन्ट्रोल स्टिल इज ह्यापनिङ होइन स्टिल के भइरहेछ फिल्म इन्डस्ट्रीमा भइरहेछ यहीँ हाम्रो के भइरहेछ फलानले यो भन्यो फलानले एकअर्कालाई मुद्दा हाल्यो यो भयो त्यो भयो एभ्री डे इज ह्यापनिङ आई डोन्ट नो स्पिचलेस त्यो हुन आवश्यक थियो कि थिएन जे भयो तपाईँले फिल्म इन्डस्ट्रीको कुरा गरिहाल्नु भयो होइन यी जे भए यो हुन आवश्यक थियो कि थिएन जस्तो लाग्यो कसैले पनि आवाज पब्लिसिटीको लागि या सिम्प्याथीको लागि उठाउँदैन केही न केही त भएको छ अनि मात्र अगाडिको व्यक्तिले बोलेको छ होइन त्यो त हामीले त्यो भित्र गहराइमा जान त उहाँहरूसँग सङ्गत गर्नु पर्यो उहाँहरूसँग त्यो जीवन बाँच्नु पर्यो के भएको छ भनेर बुझ्न अदरवाइज कसैले बोलेको छ मलाई यस्तो भएको छ मलाई फलानु दुख्यो मलाई घाउ भयो मलाई चोट लाग्यो होइन मलाई गाह्रो भयो भनेपछि त्यहाँ चाहिँ केही न केही चाहिँ भएको छ त्यसमा हामी जजमेन्टल हुनुभन्दा पनि त्यो ठाउँमा भएका व्यक्तिहरूलाई चाहिँ हामीले तपाईँहरूले जे गरिरहनु भएको छ एउटा वेका साथ गर्नुहोस् भनेर हामीले एउटा सजेसन दिने मात्रै हो गाली गलोच चाहिँ गर्ने होइन महिलाहरू किन सधैँ सहन्छन् नै यही उदाहरण तपाईँलाई पनि लागु हुन्छ तपाईँले पनि ढिला आवाज उठाउनु भयो नि मेरो केसमा कस्तो भयो भन्दा एट द एन्ड अफ द डे हामी नेपाली हो र वैवाहिक जीवनमा चाहिँ कस्तो हुन्छ भन्दा विवाहपछि के हुन्छ अरे मरेर लास्ट मात्र निस्किन्छ अरे बुढाको घरबाट भनिन्छ नि त हाम्रो ब्रटअप त त्यस्तै भएको छ अनि फेरि आजभन्दा भोलि ठिक होला कि भोलिभन्दा पर्सि ठिक होला कि पर्सिभन्दा नि पर्सि ठिक होला कि भन्दा वर्ष के अरे दिन महिना साल गर्दै 17 वर्ष बित्यो र त्यसपछि जे भयो त्यस पछाडि त्यो भयो त्यो त सबै आफू अगाडि बढ्नै पर्छ होइन मैले अघि अन्तिम प्रश्न भनेको थिएँ बिचमा दुईवटा प्रश्न आए तपाईँको दुईवटा एकदमै प्यारो सन्तति हुनुहुन्छ होइन उहाँलाई तपाईँले हुर्काइरहनु भएको छ यति बेला यो समाजको हिसाबले प्रश्न गरिदिन्छु म जवाफ दिन मन लाग्यो भने दिदिनँ होला नभए तपाईँ जस्तो म पनि त्यस्तै हामीलाई दिन मन लागेन भने दिँदैनौँ हामी जवाफ होइन हामी जस्तो छौँ फ्रेङ्क छौँ होइन दुईवटा सन्ततिको जिम्मेवारी काँधमा लिएर एउटा महिलालाई हिँड्न गाह्रो हुन्छ भन्छ समाजले होइन तपाईँ त यति परिपक्व यति बुझकी हुनुहुन्छ एउटा महिलाले आफ्ना सन्ततिहरू र जिन्दगी एक्लै कटाउन पनि सक्छ होला नि अनि सन्ततिहरू हुर्काउन सक्छ होला नि के लाग्छ सन्तति त हुर्काउन सक्छ नै डेफिनेटली हाम्रो समाजमा यति धेरै उदाहरण छ के अरे पुरुषको आफ्नो श्रीमान पश्चात पनि अथवा श्रीमानको मृत्यु पश्चात पनि जीवनमा छोराछोरीलाई लिएर अगाडि बढेर छोराछोरीलाई एउटा ठाउँमा पुर्याएको उदाहरण पनि हामीले धेरै देखेका छौँ नसक्ने केही पनि छैन भाइ जे पनि जसले पनि गर्नु सक्छ जहाँसम्म
एउटा सेपरेसनको कुरा छ त्यसमा चाहिँ एउटै व्यक्तिमा भन्दा पनि बच्चाहरू त दुवैको बच्चाहरूको रेस्पोन्सिबिलिटी दुवैमा हुन्छ सो त्यो कारणले गर्दाखेरि बच्चाको रेस्पोन्सिबिलिटी चाहिँ दुवैको अलमोस्ट हामीले बराबर नै गरिरहेको छौँ धेरै धेरै धन्यवाद तपाईँलाई तपाईँ मेरो जिन्दगीका ती कम व्यक्तिहरूमध्ये हो जोसँग म व्यक्तिगत हिसाबले पनि कुरा सेयर गर्न सक्छु यसरी अन्तर्वार्ताका कुराहरू पनि गर्न सक्छु म व्यवसायिक कुरा पनि गर्न सक्छु त्यो स्पेस तपाईँले दिनुभएको छ तपाईँ यति धेरै सिनियर मान्छे म हिजो अस्ति आएको बच्चो हुन त होइन तर पनि यति धेरै माया सद्भाव र प्रेम सधैँ दिएर कुरा गर्नुहुन्छ तपाईँ त्यसको लागि धेरै धेरै धन्यवाद भविष्यका दिनहरूमा अझ बढी यो प्रेम माया र स्नेह बढिराखोस् मैले सुरुमा भनेको थिएँ हामी पुरुषहरूले पनि डिजाइन वेयर लगाउन पाऊँ तपाईँका होइन मेरो त्यो कामना पनि छ अन्त्यमा के भन्नुहुन्छ भन्नुपर्ने कुराहरू त सबै मदनले भनिसक्नुभयो र दर्शकमा सधैँ म भन्छु सधैँ मैले इन्टरभ्यूमा भन्छु बिकज अफ यु गाइज आम उषा खड्गे तपाईँहरू नभएको भए सायद म हुँदैन थिएँ त्यही कारणले गर्दा मेरो अस्तित्व भनेको मेरो अगाडिको दर्शक शुभचिन्तक मलाई सुन्ने मन पराउने मेरा जति पनि फ्यान नेपालभित्र नेपाल बाहिर हुनुहुन्छ उहाँहरूसँग जोडिएको छ सो किप लभिङ मी र एकदमै धेरै मन छोको चाहिँ कस्तो बेला भन्दा मलाई दुःख पर्दा चाहिँ सपोर्ट देखेर चाहिँ अडियन्स उहाँहरूले त मलाई चिन्नुहुन्न नि त टिभीमा मात्र देख्नु उहाँहरूको जुन एउटा एकदम यो ठुलो सपोर्ट आयो नि मलाई जुन उहाँहरूले लेख्नुहुन्छ कमेन्टमा मेरो लागि राम्रा कुराहरू वा त्यो जस्तो मैले त धेरै कमाएको रहेछु जस्तो चाहिँ फिल भयो द्याट्स इट सो आइ एम भेरी ह्याप्पी थ्याङ्क यू सो मच साँच्चै लभ यु अल